ए खेती पनि भयो धेरैको भयो होला है। हेलो गाइज, होप यू गाइज सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म यो मेरो सानी भान्जीसँग ब्लग स्टार्ट गर्दैछु होइन। अनि हेर नमानेको किन नमानेको, अनि आज चाहिँ दिदी बहिनी यहाँ हाम्रोमा आउनु भएको छ होइन। सो यता चाहिँ दिदीहरू बहिनी के बनाउँदैछ, अनि म चाहिँ यहाँ भान्जीलाई बोकेर बसिराखेको छु। आजको प्लानिङ भनेको चाहिँ हामी चाहिँ कहाँ जाने भने नि सुजनजी र मैले कस्तो प्लान बनाएको छौँ भने, आज चाहिँ हामी अब धेरै वर्ष पानी भइरहेछ नि त बर्खाको टाइममा। सो अब पानी परिरहेको छ, कुन कुन ठाउँमा के कस्तो क्षति भइरहेको छ बाढी पहिरोले, त्यस्तो कुराहरूमा हामी अब केही न केही कुराहरू मद्दत मिल्छ भने अब त्यस्तो कुराहरूमा अध्ययन गर्न जानेछौँ। सो होइन, त्यही हो प्लान चाहिँ आजको। सी गाइज, हेलो गाइज, फाइनली सुजनजी चाहिँ मेरो रुममा आइसक्नु भएको छ कि। मेरो रुमबाट जाने बाटो अलिकति अकडाइ छ नि त, अहिले पानी परेर सबै खल्टोखिल्टी भएको छ। सुजनजी त्यहाँबाट स्कुटर लिएर आउँछ, आज चाहिँ हाम्रो स्कुटरमा ब्लगिङ हुन्छ। सुजनजीको मोटरसाइकल चाहिँ आज अर्कै साथीले लगेर छ, सो होइन सुजनजीले एउटा मोटरसाइकल स्कुटर ल्याउँदै हुनुहुन्छ। अनि त्यस पछाडि भनेको अब हामी स्कुटरले कहाँसम्म पुऱ्याउँछ, कसरी गइन्छ, अब स्कुटर सँगसँगै जाने होइन, स्कुटरसँग जाने हो, स्कुटरले कहाँसम्म लान्छ त्यहाँसम्म जाने हो होइन। अनि त्यस पछाडि स्कुटर नगएको ठाउँमा हामी हिँड्दै जाने हो। अघि गाई चाहिँ यस्तै छ होइन, सुजनजी आउँदै हुनुहुन्छ एउटा गुडुङटुङ। यो चाहिँ सुजनजीको दिदीको स्कुटर हो होइन, दिदीले देख्यो भने गाली गर्छ होला। सो होइन, केही छैन, केही होइन। सुजनजी हाम्रो के छ, ब्लगिङ भइराखेको छ होइन, आज स्कुटरको ब्लग हुन्छ है, सबै मोटर ब्लग है आज गाइस, मोटर ब्लग है, प्रस्तो हुने छ स्कुटर ब्लग। ओके गाइस, लेट्स सी। हाहा, गुर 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 गुर, हुश लखे होइन। यहाँदेखि सुजनजीले एक्लै लाँदै हुनुहुन्छ, सो एकदमै बाटो अप्ठ्यारो छ है यहाँनिर हेर्नुहोस्, हिलो कति धेरै होइन। अनि यस्तो यस्तो गते भइरहेको छ, यो तर चाहिँ पिच छ नि त, सो पिच भएर चाहिँ अनि म देखि सुजनजीलाई चाहिँ एक्लै पठाइरहेको छु होइन। है सुजनजीले त फाइनली गाडी पार गरिसक्नु भएको छ। के गाइस, म चाहिँ गुटुक जानु परेको हुन्छ होइन। हो यहाँ है बजार लाग्ने ठाउँ, यो के अरे उखु बजार लाग्ने ठाउँ, यो मन्दिर छ, बाबा छ, आउन सक्नुहुन्छ घुम्नको लागि।
यो यो खोल्थ्यो खोल्थ्यो के छ कन्चा ठिक छ ल बताइछ हजुर ल ल तपाईँको फोटो आइसक्यो हजुर हजुर है कस्तो मजा ल बहुत रमाइलो ल दामी छ दिनु न बाबाले लैलै भोक लाग्यो मलाई 50 रुपियाँ नमस्ते गरे ल बताइछु तपाईँलाई बाघा चाहिँ म बाघा चाहिँ ओ मैसिङ अरू पनि दिनु न अङ्कल माले गाईको तो माले बटाटाइमा खेल्दौ सम्झेर ल्याउँदा यो माला मैरो भिर चल्दौ दाङमा दिन्ताङमा दलै बजो कैरालो बन मेरो मऱ्यौ त भने छातीमा चमल हो कि नि होइन ल राम्रो छ थ्याङ्क यू गीत पनि गाइयो गीत पनि सुनियो होइन अनि ओर्लिँदै हिँड्नुपर्ने बाटो छ हाम्रो यहाँनिर एकदमै कठिन बाटो हो होइन सो हामी स्ट्रगल गर्न आएको हो आज यस्तो हिँड्दै आएको आउने प्लान चाहिँ थियो तर अब जाउँ त स्कुटर कहाँसम्म जान्छ स्कुटरसम्मदेखि जाउँ भनेको थियो सो स्कुटरदेखि आइयो यस्तै छ घामले परेर थत म चाहिँ यसरी बसेको छु पछाडि बसेको छु कस्तो डर लाग्यो ओए जान्छ ओए ओए सुन कुलकुल कुल बिस्तारै म हाल्ने छैन के मलाई हल्लाको चाहिँ हो ओए रोक्नु रोक्नु खालि ओए जाने त कस्तो डर लाग्यो ए ट्राई मत करना बिल्कुल भी माया लागेको होइन नभन आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नसिने जै गर्दैछु किन नगर्नु भन माया लागेको होइन नभन माया लागेको छैन नभन राज्यहरूले ठाउँ आएछ है आएछ मैले चाहिँ जङ्गलै जङ्गल उँदो जान्छु होला कि राज्य ओर्लिने ठाउँ चाहिँ धेरै पाइयो है गाई चाहिँ आजको दिनमा ल धेरै पछि झोलुङ्गे पुलको दर्शन गर्न पाइएको छ होइन गाइस माया ओ गाइस म कुदै त खिलिलि घट्ने यहाँनिर खल्टोमा परिनँ होइन यहाँ त सुजन्त खल्टो छ खल्टो खल्टो ल ठिकै छ ओके गाइस म यहाँ सुजन्तको भिडियो गर्छु है अल राइट गाइज अल राइट अहिले चाहिँ हामी यो तलको खोलामा चाहिँ पौडी खेल्ने प्लानिङ भयो नुहाउने होइन जस्ट खोला फोहोर भए त पनि होइन खोला हेर्दाखेरि अलिकति दूषित फोहोर जस्तो देखिन्छ बट केही छैन हामी यहाँनिर पौडी खेल्छौँ अनि त्यस पछाडि भरे फेरि हामी
घर गएर पनि नुहाउने छौँ नि त. सो अलिकति खटिराहरू नआओस् भन्नका लागि चाहिँ हामी फेरि नुहाउँछौँ. सो अहिले यो खोलामा चाहिँ हामी एकछिन डुबुल्की मार्ने, गर्मी हटाउने. हेरौँ न गाइस, घाम यस्तो लागिरहेछ होइन, एकछिन डुबुल्की मार्नुपर्ने हुन्छ हामीले यहाँनिर एभ्री वान होइन. सो यस्तै छ यहाँको खोला. हाम्रो यहाँ भाइहरू खेल्दैछ अलिकति. हेलो हेलो भाइहरू, केटाहरू यहाँ डुबुल्की मार्दैछ है. ल बडा केटाहरू है गाइस, हामी खेल्नुपर्ने हुन्छ. अल राइट गाइस, अहिले चाहिँ मैले ड्रेस लुगा पनि खोलिसकेको छु. अब यहाँ हामी डुबुल्की मार्छौँ होइन. लेट्स सी गाइस, हेर्दै जाउँ कस्तो हुन्छ है. हेलो गाइस, फाइनली अल राइट है. हामी चाहिँ नुहाइसक्यौँ होइन. नुहाएर पनि अब कपडा सपडा चेन्ज गरिसक्यो. आई मिन नुहाएको के भन्नु, खोला खेलेर होइन सकेको. अब चाहिँ अब फेरि यहाँबाट निक्लिनु लाग्यो. लेट्स सी गाइस, अब हामीले खाजामा बिस्कुट खानुपर्ने हुन्छ होइन. सुजनजीले बिस्कुट बोक्नु भएको थियो. सो अब यो बिस्कुट हामीले खाने हो है. वाओ, गाइस यो चाहिँ हाम्रो एम्बुलेन्स भनेर लेखेको छ गाडी होइन. यो सायद कुनै त्यस्तो इमर्जेन्सी सेवामा हिँडेको हुनसक्छ होइन. ओके गाइस, हामी पनि पछि पछि जान्छौँ. पछि गाइस त्यो कुरो नआएको हुनसक्छ, तर बाटो अति बिग्रियो क्या. अब यहाँ त कमसेकम अलिक राम्रो गर्नु. यो मम्मी चिप्लियो चिप्लियो भइहाल्यो जुत्ता. ल ल अझै अझै. यो के भएको छ झन्, माथि माथि जान्छ त गाडी त. अल्टर अल्टर कुद्दै छ. सो गाइज, यही हो खोला चाहिँ होइन. जस्ट अलिकति क्षति यो खोलाले धेरै पुरा गरेछ. यहाँनिर यो पारिपट्टिको हेर्न सक्नुहुन्छ तपाईँहरूले. यहाँनिर धान खेतबारीहरू चाहिँ बगाएको छ होइन. सो त्यहाँ अब धेरै अलिकति होइन नोक्सान पुऱ्याएको छ नि त. सो यस्तो छ बाटो यहाँ चाहिँ होइन. यहाँनिर यस्तो भइरहेको रहेछ है गाइज. देशभरि जति पनि पीडितहरू हुनुहुन्छ, बाढी पीडितहरू हुनुहुन्छ, यो मौसम अनुसारको पीडित हुनुहुन्छ, सबैले राहत पाओस्, सबैले राहत मिलोस् भन्न चाहन्छु होइन. किन भन्दाखेरि अब बाढी, पहिरो अनि उठीबास भन्ने कुरा चान्चुने कुरा होइन होइन. त्यो नर्मल कुरा होइन, त्यो भनेको एकदमै दर्दनाक कुरा हो होइन, एकदमै गाह्रो कुरा हो. सो त्यही भएर होइन सबैलाई राहत मिल्नुपर्छ यस्तो कुराहरूमा. यो इमर्जेन्सी केसमा चाहिँ सरकारले होइन, अब स्थानीय सरकारले, अब केन्द्रीय सरकारले एकदमै मजाले ध्यान दियोस् भन्न चाहन्छु होइन. सबैलाई एकदमै राम्रोसँगले हेर्नुहोला होइन. सबैलाई दुःख परेकोहरूले उद्धार गर्नुहोला. तर अब उहाँहरूको अब जुन घाउमा होइन केही अब रूपमा मलम त लाग्ने छ नि. सो होइन, अब पीडा त भइ नै हाल्छ नि सबैलाई होइन. प्राकृतिकसँग को पो अब टाढा राख्न सक्छ र प्राकृतिक इज प्राकृतिक हो क्या. गड इज गड भनेको जस्तो हो क्या त्यो भनेको. सो प्राकृतिकले चाह्यो भने जे नि गर्न सक्छ हो. त्यही कुरालाई मध्यनजर गर्दै होइन फर्स्टमै हामी जोगिनु पर्ने हुन्छ है गाइज. ओके गाइज, रेड क्रसबाट चाहिँ तत्कालीन आवश्यकता मात्रामै यहाँ सामग्रीहरू सहायक वितरण भएको थियो जस्तो लागिरहेछ मलाई चाहिँ होइन. यसो बुझ्दाखेरि है त गाइज, त्यस्तो लागिरहेछ मलाई चाहिँ. मलाई त्यस्तो लाग्छ. हेर्नुहोस् है, यो चाहिँ झन्डै झन्डै लगेको घर हो होइन. यस्तो घर, यस्तो खोलाको छेउमा घर बनाउनु हुँदैन भन्ने यहाँदेखि सिकिन्छ क्या गाइस. सो त्यही भएर यो बार नलाएको भए यो खोला घरहरू सबै लान्थेछ पहिल्यै होइन. त्यही भएर यहाँदेखि के सिक्नु होस् भने नि होइन, यस्तो खोलाको छेउमा चाहिँ घर नबनाउनुहोस् भन्न चाहन्छु कि. हेर्नुहोस् गाइस, यो ठुलो माथि कति ठुलो, कति ठुलो लास्ट, कति ठुलो भल आएको, कति ठुलो बाढी आएको देख्न सकिन्छ यहाँबाट होइन. त्यो हेर्नुहोस् है,
कस्तो छ बाढी आएको ठाउँहरू भनेको। सो अझै पनि यहाँ बाढी गनाइरहेको छ, बाढी किसिम लगाइरहेको छ। यो पुल चाहिँ एकदम धरा छ कि क्या गाइस, यो त चढेको यहाँनिर कस्तो होइन। ओ सेट, म यस्तो माथि चढिरहेको थिएँ, यो ड्रममा झरेको भाइ। वाट इज दिस, यहाँ ड्रम झरेको भाइ, राज्य तल हस्ती है, यस्तो थियो चाहिँ। ओके अल राइट गाइज, होइन यस्तो छ यहाँनिर छ यो के भन्छ एम्बुलेन्सबाट चाहिँ केही केही सामग्रीहरू यहाँनिर वितरण भएको जस्तो लाग्यो है। के अरे तपाईँहरू बाढी आउँदाखेरि यहीँ हुनुहुन्छ है? बाढी कतिखेर आएको? रातको 8 बजे आएको है। हजुर, भन्न चाहिँ पुरै अँध्यारो थियो, अन्धकार पुरै अन्धकार थियो है त्यतिखेर। खाना खाइसक्नु भएको थियो तपाईँहरूले? के गर्दै थियो त्यो? मैले चाहिँ भाँडा माझ्ने अनि यहाँ ट्र्याक्टर पनि रोप्नु भएको थियो अनि खाजाहरू पनि खाँदै हुनुहुन्थ्यो, धेरै ए। यो पछाडि तपाईँको पछाडि चाहिँ बाढी गएको छ होइन, जे भने तपाईँहरूले पर्खाल लगाउनु भएछ त्यसले एकदमै धेरै रोकेको रहेछ, राम्रो थियो। अनि त्यो क्षतिहरू चाहिँ कति के भएको छ तपाईँहरूकोतिर होइन, कस्तो भएको छ त्यो चाहिँ? मेरो यामासतिर चाहिँ ग्याबिङ वाल लगाएको थियो, त्यो ग्याबिङ वाल पनि छैन। हजुर, खेती पनि भयो, धेरैको गयो होला है। अनि यसमा अरू त्यो जस्ट मानवीय क्षतिहरू चाहिँ भएको छैन नि होइन, त्यस्तो भएको छैन, जस्ट अब खेतबारीहरू मात्रै नष्ट भएको छ, घरहरू पनि बगेको छैन होइन त। ए जे भयो भने खेतबारी गयो। सो अनि यसमा चाहिँ अब सरकारहरूले यताउता हेर्न आयो, अलिअलि राहत दियो होला नि होइन? यसो हेर्न चाहिँ आउनुभयो होला नि त यहाँको स्थानीय सरकारहरू? ए जे भयो स्थानीय सरकारहरू हेर्न आउनुभएको छ। हजुर हुन्छ, अब जे भयो भने अझै सचेत हुनुपर्ने रहेछ तपाईँहरू, अझै पानी पर्दैछ। हुन्छ दिदी, हस् थ्याङ्क यू। नमस्ते हजुर, नमस्ते, तपाईँको नाम भन्नुहोस् त, हजुरको नाम भन्नु त। हजुर, ए तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन त? यो बाढी चाहिँ कहिले गएको थियो तपाईँलाई के? हजुर, यो हजुर 5 गते है, ए अनि यहाँनिर अब ए राति 8 बजे 5 गते यहाँनिर अलिकति क्षतिहरू चाहिँ केमा धेरै क्षति भएको छ? क्षति चाहिँ जस्तै अब मानवीय क्षति भयो, अब यता घरहरू के त्यस्तो भत्किएको केही छ त्यस्तो? बारीहरू खेतहरू बगायो है, मान्छेहरू त बगाएको छैन नि? ए मान्छे छैन, ठिक छ, राम्रो हो होइन। अनि यहाँनिर अब यताउता के भन्छ भने नि त्यो रातहरू सरकारले दिएको छ कि छैन? सरकारले रात बुझा दियो कि दिएन? दिएको होला है, अलिअलि अघि पनि देखिरहेको थिएँ मैले। ए भनेपछि अहिले यो चाहिँ बाटो बनाउँदै रहेछ है। ए हुन्छ हजुर, गाइस यहाँ बाटो बनाउने कार्यक्रम चाहिँ एकदमै भव्य हुँदैछ अल राइट गाइज, अब चाहिँ हामी यहाँदेखि जान लागेको होइन, जस्ट यहाँको अब बाढीको अवस्था नै हेरियो होइन, यहाँ एक दुईजना स्थानीयहरूसँग पनि कुरा बुझियो के रहेछ, कस्तो अवस्थामा आएको बाढी रहेछ भन्ने कुराहरू पनि जानकारी लियौँ। सो यहाँको अवस्था यस्तै हो गाइज होइन, ठुलो पानी परेको थियो, 5 गते बेलुकी 8 बजेको समयमा आएको रहेछ, त्यसले त्यति धेरै अब क्षति गर्न पाए पनि सो खेतबारीहरू चाहिँ मान्छेको अलिकति धेरै नै नष्ट गरिदिएको रहेछ। यहाँनिर अब मान्छेहरू पनि टन्नै हुनुहुन्छ होइन, रेड क्रसको यो एम्बुलेन्स गाडी पनि आएको छ है, सो अब यसले केही कुराहरूमा उद्धार गर्न आएको होला। त्यस्तै छ गाइज, अब हामी जान्छौँ है, लेट्स सी एभ्रीवन। गाइज पोहोर पनि यो ठाउँमा बाढी गएको रहेछ, पोहोर चाहिँ यही यो साइडमा आएको रहेछ होइन, यताबाट पनि धेरै क्षति गरेको थियो र सो यो वर्ष चाहिँ यतापट्टि आएको छ, हेर्नुहोस् यता यसपल्ट झन् धेरै क्षति गरेको छ है। ऑलराइट
राइट गाइस, यो सरकारी गाडी चाहिँ यहाँ पार्कतिर के गर्दै रहेछ त? यो पार्क होइन हौ, नाच्छिन हेलो हेलो गाइज, फाइनली अब चाहिँ हामी यो ठाउँबाट पनि गइसकेको छौँ। यो पछाडिको देख्न सक्नुहुन्छ, बाढी भएर गएको ठाउँ होइन। अब यहाँनिर आएर हामीले स्थानीयहरूसँग उनीहरूको गुनासोहरू पनि सुन्यौँ होइन, गुनासोहरू बुझ्यौँ। अब एकदमै जस्ट उहाँहरूलाई चाहिँ दर्दनक पीडा भएको रहेछ। जस्तै अब उनीहरूलाई वर्षभरि खाना पुग्ने धान खेतबारी नै लगिदिएको रहेछ। सो त्यही भएर अलिकति दुःखको कुरा भनेको त्यही रहेछ विशेष गरी होइन। अब मानवीय क्षति भयो अनि अरू त्यस्तो धेरै त्यस्तो ठुलो नै क्षति चाहिँ भएको छैन रहेछ। सो अब खाने वर्षभरि खाना पुग्ने खालको अन्न पनि अब लगिदिनु भनेको त किसानको लागि त्योभन्दा ठुलो पीडादायक कुरा के हुनसक्छ? त्यो विषयमा सरकारले एकदमै गम्भीर ध्यान आकर्षण गरेर उचित मूल्याङ्कन गर्दै क्षतिपूर्ति पनि वितरण गरिदिए राम्रो हुन्छ। हस्त, धन्यवाद। गुड आइडिया, त्यो आइडियाले हामीले काम गर्छौँ के? गुड आइडिया, राइट आइडिया। हेलो गाइस, अहिले चाहिँ बेलुकी साँझ भयो है, मैले खानासाना नि खाइसकेँ, म रुम आइपुगिसकेँ, अब एडिटिङ गर्न लागेको होइन। आजको डे कस्तो भयो भन्दाखेरि, अब आजको डे भनेको एकदमै जस्ट रमाइलो पनि भयो होइन, तर पनि अब त्यो हामीले जुन बाढी पहिरो गएको ठाउँमा जाँदाखेरि त्यहाँको अब पीडितहरूको कुरा सुन्दाखेरि अलिक धेरै दुःख लागिरहेछ। त्यस्तै हो होइन, अब प्राकृतिक प्रकोपसँग जुत्न, प्राकृतिक प्रकोपले गरेको क्रियाकलापहरूमा अब त्यस्तै हो, गाह्रो हुन्छ होइन। हामीले अब नहु भन्दा हुँदैन, सो होइन, प्राकृतिसँग केही गर्न सकिँदैन। ओके गाइज, थ्याङ्क यू सो मच सबैलाई होइन।